नमस्कार प्रधानमन्त्री केपी शर्मा ओली अथवा भनौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रचण्डबीच भित्र के सहमतिहरू भएका छन् त्यो चासोको विषय भएन मुख्य एजेन्डा जनताको मतबाट दुई तिहाई शक्ति सहितको सरकार बनिसकेपछि त्यो सरकारले जनताका विषयमा कामहरू गर्नुपऱ्यो कुराहरू गर्नुपऱ्यो र जति पनि कुराहरू भनिएका छन् समृद्धिका विषयमा त्यो कुराहरूमा सरकारले आफ्ना कामहरूलाई अगाडि सार्नु पर्यो तर यो झन्डै डेढ वर्षभन्दा लामो समय सरकार आइपुग्दा कुनै बेला विवादमा परेको देखिन्छ कुनै बेला आशामा ल्याएको देखिन्छ जनतालाई हामी कामहरू गर्दैछौँ भनेर तर पहिला सुरुका चरणमा जसरी धेरै आशाहरू देखाइए रेलदेखि अनेक कुराहरूमा जुन अहिले आएर चाहिँ सरकारको तर्फबाट अथवा पार्टीका तर्फबाट के भन्न थालिएको छ भने यो कुराहरू गर्न समय लाग्छ हामी पहिलो प्राथमिकतामा पहिला गर्न सकिने कामहरू गर्छौँ भन्ने कुराहरू आइरहेको छ यसले अलिकति सरकारले एउटा बाटो पक्रन खोजेको र जनताको विश्वास पनि अब गेन गर्दै गएको हो कि भन्ने सङ्केत दिएको छ तर यो हुनुको पछाडिको कारण के हो भनेर पटक पटक यो टेबलमा हामीले छलफल गर्दाखेरि पार्टी एकीकरणमा लामो समय लाग्नु समस्या हो भनिराखिएको थियो अहिले पनि आएर पार्टी एकीकरणका सम्पूर्ण कामहरू नसिद् अनि भित्र भएका सहमतिहरूको विषयमा बेला बेलामा बाहिर बोल्ने कुराले गर्दाखेरि बेला बेलामा फेरि पनि तिक्तता आउँछ जसले रफ्तार लिन खोजिरहेको पार्टी अथवा सरकारलाई जनताले प्रश्न गर्ने अवस्था भन्छ पछिल्ला केही दिनहरू हेर्ने हो भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन गएर बोल्नुभएको होस् धनगढी गएर बोल्नुभएको होस् अथवा पास्तर गएर बोल्नुभएको होस् अथवा यहीँ काठमाडौँमै बोल्नु भएको होस् कता कति केही कुराहरूमा केही विषयहरूमा कुरा मिलिरहेको छैन कि भन्ने सङ्केतहरू बाहिर आएको कुरा मिडियामा आइरहेको छ त्यसो किन हुन्छ अहिले फेरि किन विश्वासको सङ्कटको जस्तो अवस्था किन देखिन्छ जबकि एउटा राम्रो कोर्समा अगाडि बढिरहेको छ सरकार पार्टी भनेदेखि किन त्यसो हुन्छ पार्टीभित्र अलिकति निष्ठाको राजनीति गर्नुपर्छ अलिकति नैतिकताको राजनीति गर्नुपर्छ भनेर रा सोच्ने जमात पनि छ त्यो जमातले त्यो नेतृत्ववर्गले कसरी यो अहिलेको तत्कालीन विवादहरूलाई लिइरहेको छ आजको सम्भाषमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ मैले कुरा गरेँ पार्टीभित्र अवसरवादीहरू पनि हुन्छन् अवसर पाउनेहरू पनि हुन्छन् अवसर नपाउनेहरू पनि हुन्छन् पार्टीभित्र अलिकति निष्ठाको राजनीति गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि हुन्छन् नैतिकताको राजनीति गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि हुन्छन् पार्टीभित्र जनतासँग जोडिएर जनताका जनजीविका सवालमा काम गर्नुपर्छ भन्ने नेतृत्वहरू पनि हुन्छन् अहिले भर्खरै पुष्पकमल दाल प्रचण्डले भनेको कुराहरूलाई आधार मान्ने हो भने पनि हामीले कम्युनिस्ट आदर्श भुल्यौँ भनेर उहाँले भनिराख्नु भएको छ सत्तामा पुगेपछि कम्युनिस्ट नेताले जनताको जनता भुल्ने जनता काम गरे भनिराख्नु भएको छ भने यसरी भुल्नु हुँदैन भन्ने कुराहरू झकझग्याउने कामहरू गर्ने नेतृत्व पनि हुनुहुन्छ आजको सम्भाषमा हामी त्यस्तै एकजना नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा कोष तथा अर्थ व्यवस्थापन विभाग प्रमुख हरिबोल गजरेलसँग कुराहरूमा ल्याइरहेका छौँ हरिबोलजी स्वागत छ धन्यवाद अब मैले अलिकति निष्ठाको राजनीतिलाई जोडेँ यो अलिकति जहिले पनि समस्या नेतृत्वमा दुईवटा कारणले एउटा नेतृत्वको चारित्रिक कारणले जसमा चाहिँ हामी बेला बेलामा त्यसलाई कसरी पनि जोड्छौँ भने राजनीतिको आडमा शक्तिको आडमा उसले अपराध गर्यो भन्ने कुराले अर्को नेतृत्वको अर्थ अथवा भ्रष्टाचार अथवा लेनदेन अथवा कमिसनको कारणले गर्दाखेरि नेताहरू विवादमा पर्ने नेता विवादमा पर्ने कारणले त्यो पार्टी विवादमा पर्ने पार्टी विवादमा पर्ने कारणले गर्दा यदि त्यो पार्टीले सरकारको नेतृत्व सरकार विवादमा पर्ने अनि अन्तिम क्षणमा गएर चाहिँ त्यो व्यवस्थै विवादमा पर्ने काम यसरी चल्छ यसलाई चिर्नको लागि चाहिँ निष्ठाको राजनीति गर्नुपर्छ भनेर पटक पटक नेतृत्वबाट बोलिरहेको सुनिन्छ अहिले पछिल्लो कालखण्डमा चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डले पनि यो कुरा फेरि उठाइराख्नु भएको छ विगतमा नै उठाउ फेरि उठाइराख्नु भएको छ सरकारको डेढ वर्षको क्रियाकलाप र पार्टी एकीकरणको यो अहिलेसम्मको अवधिलाई हेर्दा हामी कता कति केही कुराहरूमा चाहिँ चुकिरहेछौँ जसले कुराहरू यो कुराहरू बाहिर आइराखेको छ अथवा अवस्था के हो अब पहिलो कुरो त अब हामीले वाम गठन बनायौँ चुनावी घोषणापत्र हामीले जारी गऱ्यौँ त्यसर्थ हामीले जनतालाई मत माग्यौँ हामी विजय भयौँ सरकार बनायौँ त्यसपछि पार्टी एकता गऱ्यौँ किन वाम गठबन्धन पार्टी एकता सहितको वाम गठबन्धन होइन uh -huh. भनेर हामीले गऱ्यौँ त्यो ठिक थियो जनताले खास गरी यो सरकारलाई यो पार्टीलाई मत दिएको वामपन्थीहरूको मत मात्रै होइन किनभने अरूलाई दिएर स्थिर सरकार हुँदैन uh -huh. त्यस कारण चाहिँ यो गठबन्धनलाई दियो भने स्थिर सरकार हुन्छ किन यसले पार्टी एकता पनि गर्ने भनेको छ त्यो शर्तसहित गठबन्धन गएको हुनाले स्थिर सरकार भने गैर वामपन्थीहरूले पनि स्थिर सरकारको लागि मत दिएर जिताए अत्यधिक घरिको दुई तिहाईको नजिक पुग्यो त्यसले जनतामा ठुलो उत्साह पनि पैदा गर्यो अब केही हुन्छ पाँच वर्षमा केही हुन्छ किन पहिला चाहिँ तपाईँ हेर्नुभयो भने खास गरी छ्यालिस सालको परिवर्तनपछि हेर्नु लगातार चाहिँ सरकार चाहिँ कुनै पनि सरकार चाहिँ पाँच वर्ष चलेन होइन तर त्यो पीडा चाहिँ जनताले अनुभूत गरिरहेको थियो र एउटा राम्रो अवसर आयो भनेर उत्साहका साथ चाहिँ के अरे मतदान गऱ्यो जितायो अब सरकार पनि बन्यो र पार्टी एकता पनि नेतृत्वले पार्टी एकता गर्ने भने त्यो गऱ्यो पनि त्यहाँसम्म ठिक छ अब जितिसकेपछि फेरि यो गर्छु ऊ गर्छु तिन महिना यो गर्छु छ महिना यो गर्छु यसो गर्छु भन्नु हुँदैन थियो त्यहाँ गल्ती त्यहाँनिर हो किन हामी त घोषणापत्र अनुसार काम गर्छौँ होइन यो अहिलेको आधार वर्ष हो हाम्रो अब नियम कानुन बनाउनुपर्छ तिन तहको सरकारको संरचना खडा गर्नुपर्छ कर्मचारीको विन्यास गर्नुपर्छ होइन त्यसले गर्दा हामीले एक वर्ष चाहिँ आधार वर्ष हुन्थ्यो एक वर्ष केही अपेक्षा नगरौँ तपाईँहरूले त्यसपछि हामी काम एकदम तीव्र गतिमा अगाडि बढाउँछौँ हामीले अब बाँकी चार वर्षमा हामीले सबै जनतालाई जे हामीले प्रतिबद्धता जारी गरेर घोषणा गर्छौँ त्यसको कमसेकम एट्टी पर्सेन्ट सेभेन्टी फाइभ पर्सेन्ट हामी पुरा गर्छौँ भनेर भन्नु पर्थ्यो उहाँले जितेको दुई तिहाईको नजिक पुगेको हौसला चुनाव त्यसमा के फटाफट बोलिदिइहाल्नुभयो अब जनता त दिन गरेर बस्यो तिन महिनामा धुलो रहँदैन यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा दिन गर्ने बस्यो नि त चार महिना भयो पाँच महिना भयो छ महिना नभए त अब जनता त के नि यस्तो बोल्ने मात्रै रहेछ भन्ने भयो <laughs> त्यसले मैले मिस्टेक चाहिँ हामीले देखेँ यो आधार वर्ष यो वर्षमा हामीले संरचनाहरू खडा गर्छौँ होइन कार्यविवाहार राम्रो गर्छौँ तिन तहको सरकारको नियम कानुनहरू हामी बनाउँछौँ होइन पक्ष र प्रतिपक्ष सम्बन्धलाई पनि नयाँ सिराबाट हामी परिभाषित गर्छौँ भनिदिएको भए र त्यसरी गइदिएको भए अहिले समस्या आउँथेन अहिले तपाईँले भन्छ स्पष्ट मैले भन्नुपर्थ्यो कि सरकारले काम गरे छ निरन्तरताको हिसाबले सरकारले राम्रो काम गरेछ यसमा कुनै दुविधा छैन ओके okay. निरन्तरताको हिसाबले mm -hmm. तर नयाँपन नयाँ संविधान बनेछ नयाँपन चाहियो नि मैले भन्ने गरेको छु नयाँ सिस्टमको गाडी आइसकेपछि mm -hmm. तपाईँले या त के गर्नु त नयाँ सिस्टम सिक्नु पऱ्यो र गाडीको स्टारिङ समाउनु पऱ्यो या त तपाईँ नयाँ सिस्टममा जानेको ड्राइभर राख्नु पऱ्यो क्या त्यो दुई बाहेक विकल्प छैन होइन तपाईँ होइन चलाइरहेको त हो गाडी किन चाहिँ भैया म चलाउँछु भन्दा के हुन्छ त्यसले त दुर्घटना हुन्छ सिस्टम जम्मै भाताभङ्ग हुन्छ भनेपछि अहिले हामीले के भने नयाँ संविधान बनिसकेपछि त्यो संविधान कारणको नेताहरू बदलिनु पऱ्यो कि सत्तापक्ष प्रति सम्बन्ध नयाँ ढङ्गले परिभाषी गर्नुपऱ्यो किन समाजवाद हुनु भनेको छ नि त काङ्ग्रेसले भोलि जिते पनि त समाजवाद हुनु भन्ने होला अर्कोले जित्यो भने त्यही भन्नुपर्छ भने समाजवाद हुनु भने समाजवाद त राम्रो काम हो समाजवाद भने त राम्रो काम हो नि भने त राम्रो काम त गर सहकार्य गर्नु पर्दैन होइन पक्ष र प्रतिपक्ष सम्बन्ध नयाँ ढङ्गले नयाँ संविधान नयाँ ढङ्गले परिभाषित हुनु पऱ्यो होइन हामी सङ्घीयतामा गएका छौँ गणतन्त्रमा आएका छौँ त्यसपछि आएर तिन तहको सरकार छ होइन तिन तहको सरकार छ नि त यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त नयाँ सिराबाट सत्ता सत्तापक्ष प्रतिपक्ष छलफल हुनुपर्ने पार्टी पनि नयाँ संविधानले निर्देश गरेको आधारअनुसार पार्टी चलाउनु पर्ने oh. नयाँ समयले के के भनेको त oh. पार्टी सम्बन्धी अवधारणा के छ त्यहाँ त्यहाँ त हामीले पास गरेको छ नि त हो त्यो अनुसार पार्टी चल्नु पऱ्यो होइन निर्वाचन आयोगले नियम कानुनहरू आचार संहिता बनाएछ त्यसको पालना हुनु पऱ्यो भनेपछि अब हामी पार्टी पनि पुरानै तरिकाले चलाउँछौँ सरकार पनि पुरानै तरिकाले चलाउँछौँ संसद पनि हामी पुरानै तरिकाले चलाउँछौँ होइन अनि हुने त के भन्छ परिणाम त नयाँ आउँदैन नि जनताले नयाँ अब निरन्तरतामा हो निरन्तर हिजोको निरन्तरतामा जस्तो पहिला पुष्मा दाल प्रचण्ड पहिलो प्रधानमन्त्री हुनुभयो उहाँको अलिकति राम्रो प्रभावकारी भूमिका भएन धेरै महिना चलेन दोहोरो कालमा उहाँले अलिकति कमी कमजोरी करेक्सन गरेर राम्रो गर्नुभयो नि त्यो बेला होइन किन संविधानलाई कार्यान्वयन गर्नेतर्फ जो मिसन थियो त्यसलाई पुरा गर्नुभयो होइन न त संविधान कार्यान्वयन हुने हो कि नहुने हो सत्ता पक्ष र प्रतिपक्ष खिचातानीले भन्ने थियो त्यो भयो त अहिले पछिल्लो समय ओली कमेन्ट थिएँ प्रधानमन्त्री हुनुभयो पहिला होइन त्यो बेलाको आफ्नो अनुभवहरू सहित उहाँ फेरि नयाँ सिराबाट आउँदा के राम्रो काम त गर्नुभयो नि तर जनताले खोज्या छ नयाँपन र जनताले खोजेको ठुल्ठुलो कुरो छैन साना साना कुराहरू जो दैनिक जीवनमा प्रत्यक्ष असर पर्ने साना साना कुराहरूमा जनताको चासो छ होइन त त्यसरी साना साना जनताका चासोहरूलाई व्यक्त गर्दै सम्बोधन गर्दै अगाडि बढेर अनि ठुल्ठुला कुराहरू गर्दा जनताले साथ दिन्छ होइन अब साना साना कुराहरू डे टु डेको कुराहरू त के अरे भइरहेका छैनन् होइन अब हामी ठुल्ठुला कुरा गर्दा जनतालाई के हुन्छ उसले खोजेको एउटा चिज हुन्छ मैले उदाहरण अब तिर्खा लागेको छ पानी खोजिया छ अब ल्याएर परिकार पसिदिनु हुन्छ के हप्ता हुन त पानीको मूल्य त छैन नि छैन परिकारको मूल्य धेरै छ तर त्यतिखेर उसलाई त्यो पानी बाहेक अरू खोज्दैन उसले उसलाई तिर्खा लागेको छ भने पानी दिनु पऱ्यो नि पहिला अब यो कुरा आजको मितिमा आइपुग्दाखेरि चाहिँ यो रियलाइजेसन भयो कि अहिले पनि त्यही ट्र्याकमा हिँडिराखेको छ होइन अब हामीले विषयवस्तुहरू उठाइरहेका छौँ छलफल गरिरहेका छौँ होइन मलाई लाग्छ अब नेतृत्व गम्भीर त गम्भीरै छ mm -hmm. किन गम्भीर नभइकन यति पनि हुन्थेन नि त पार्टी एकता एउटा प्रक्रिया अगाडि बढिराखेकै छ तर मैले भने किन यसलाई उहाँले सकारात्व लिनु पऱ्यो नि त नेतृत्वले नयाँ पन सहित जानुपर्छ भन्ने कुरालाई होइन जो mm -hmm. उठिरहेको छ जनताबाट उठिरहेछ होइन बुद्धिजीवीहरू उठिरहेछ होइन यो निरन्तरता होइन निरन्तरताको हिसाबले त अहिले हुँदैन काम गरेर क्रमबङ्ग चाहिन्छ हो भनेर त्यो भने त्यो आ आधारमा त यी चिज उठ्दा त त्यसलाई त सपोर्ट गयो हो एकदम ठिक कुरो उठाए त भन्नु पऱ्यो नि एकदम ठिक कुरो उठायो हामी अलिक नयाँ परिषद जान सकेका छैनौँ हाम्रो त्यहाँ पुगेको छ हामी गर्छौँ भन्दा चाहिँ एउटा एउटा सन्देश जाने भयो अब त्यसलाई कुनै पनि तपाईँ चाहिँ व्यवस्था गरेर तपाईँ अगाडि बढ्दा त यो कुरालाई नस्वीकारेको हो कि होइन यसलाई सहज रूपमा नलिएको हो कि भन्ने त एउटा आशङ्का त पैदा हुने भयो नि त व्यवस्था मात्रै होइन कुनै कुनै बेला त प्रतिक्रिया पनि देखिन्छ कि यिनीहरू चाहिँ व्यवस्था विरोधी हुन् के विरोधी हुन् भन्ने खालको अहिले म त्यति धेरै त्यता डिटेल जान चाहिँ भनिसकेपछि अलिकति निर्मम समीक्षा गर्ने बेला भइसक्यो अब किनभने डेढ वर्षभन्दा बढीको समय भयो होइन अबको डेढ वर्षमा चाहिँ स्थानीय तहको चुनावको तयारीतिर लाग्नुपर्ने हुन्छ त्यो समय बित्न धेरै समय लाग्दैन जनआकाङ्क्षाहरू दलहरूले नै चुल्याएको हो दलहरूले नै त्यो जनाकाङ्क्षालाई व्यवस्थापन गर्न नसक्दा प्रतिको वितृष्णा जनतामा जाएको दलहरूकै कारणले हो अब यसलाई रियलाइजेसन गरेर पार्टी कमिटीभित्र छलफल घनीभूत छलफल गरेर सुझाव दिएर जाउन भन्दाखेरि त्यसलाई सकारात्मक रूपमा लिइराखेको छैन नेतृत्वले भनेपछि कहीँ न कहीँ केही न केही अप्ठ्यारो स्थितिहरू छन् पार्टीभित्र भन्ने कुरालाई त यसले इस्टाब्लिस गर्छ नि अब एउटा कुरो चाहिँ के भने अब अहिले खास गरी चिन र भारतसँगको सम्बन्धलाई जो व्यवस्थित गर्ने काम भएको छ त्यसले सरकारको प्रति अलिकति थोरै जनताको आशा बढिया छ अहिले ओके किन भारतसँग नि विद्युतसँग सम्बन्धित धेरै सहमतिहरू भएका छन् अझै छलफलको प्रक्रियामा छ चिनसँग नि अब सहमतिहरू भएका छन् होइन त्यसले गर्दा आशा चाहिँ जनतामा बढिया छ अहिले तर अरूले थेगेर त हाम्रो यहाँ थेगिँदैन <laughs> गर्नु पर्यो होइन त्यसमा त के छ भने असोज महिना लाग्नुभन्दा अगाडिसम्म चाहिँ सरकारको आलोचनाको ग्राफ एकदम हाई थियो र त्यो अहिले पनि जस्ताको तस्तै त्यो सल् सल्भ भएर समाधान भएर अनि सरकार अर्को चरणमा आइपुग्यो तर असोज महिना लागिसकेपछि चाहिँ अलिक पोजिटिभ ग्राफ अलिक बढी काम देखिएको हुन् जस्तै नयाँ नयाँ ठुल्ठुला प्रोजेक्टहरूको शिलान्यासको कुरा भारतसँगको कुरा चिनकोसँगको कुरा चिनको राष्ट्रपतिको यहाँ भ्रमणको कुरा लगायतका कुराहरूले चाहिँ अलिकति पोजिटिभ ग्राफहरू हाई भएको कारणले अहिले त्यो अर्को नेगेटिभ ग्राफ अलिकति ओझेलमा देखिएको तर नेगेटिभ ग्राफमा जति पनि काण्डका कुराहरू जति पनि कुराहरू त्यहाँ डिटेलमा जान चाहन्न त्यसलाई सम्बोधन गर्ने काम र त्यसमा हुने काम अझै पनि भएको छैन त्यही कारणले हुनसक्छ पार्टीभित्र चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले उठाइराख्नु भएको छ उहाँले पछिल्लो मैले अघि पनि कोट गरेँ चितवन होस् पास्तर होस् धनगढी होस् जहाँ पुग्नु भएको छ अथवा काठमाडौँमै पनि कङ्ग्रेसकै चियापानमा पनि उहाँले भन्नुभयो हामीले अलिकति जनतालाई भुल्यौँ हामी अलिकति सत्तामा आइसकेपछि चाहिँ के भन्छ आदर्श भुल्यौँ अनि हामीले जनताको अगाडि जे बाचा गरेर त्यो कुराहरू भुल्यौँ अनि एकले अर्कालाई पेलेर जस्तै उहाँको एउटा भनाइ नै थियो के अरे एकले अर्कालाई चाहिँ पेलेर अनि त्यहाँबाट लखेटेर खेदेर त कहीँ पनि पुगिँदैन भन्ने कुरा उहाँले गरिराख्नु भएको छ अनि बेला बेलामा पछिल्लो उहाँका अभिव्यक्तिहरूलाई हेर्ने है हो भने फेरि अर्को आन्दोलनको आवश्यकताको कुरा गर्नुहुन्छ उहाँ फेरि एकचोटि त अझ चितवन पुगेर उहाँले हतियार फेरि पनि उठाउनु उठाउनुपर्ने हुनसक्छ भन्ने खालको कुराहरू गरिरहँदाखेरि चाहिँ अनि यसलाई यो फेरि मिडियामा आएको कुरा है पार्टी कमिटीभित्र छलफल भएको कुरा एक ठाउँमा छ त गोपेको कुरा भयो मिडियामा अनि त्यो मिडियामा आएको कुरालाई फेरि अर्को अध्यक्ष जो प्रधानमन्त्री कार्यकारी रूपमा हुन्छ उहाँले फेरि त्यसलाई त्यसै गरी पार्टीभित्र छलफल गरेर सल्टाउने भन्दा पनि उहाँले मिडिया मार्फतै जवाफ दिनुभएको छ मलाई लखेटेर चाहिँ कसरी अर्को मान्छे प्रधानमन्त्री बन्दो रहेछ मलाई लखेटेर कसरी अर्को अध्यक्षले पार्टी चलाउँदो रहेछ भन्ने खालको अभिव्यक्तिहरू जुन अहिले पछिल्लो एक डेढ महिनामा आइरहेछन् फेरि यो अघि मैले भने असोज लगाएपछि देखेको पोजिटिभ ग्राफलाई चाहिँ फेरि ओझेलमा पार्ने काम भइरहेको छ यसले इस्टाब्लिस गरेको चाहिँ के कुरा छ भने त्यहाँ केही न केही छ विवाद छ केही न केही क्वेसन छन् गृभांश छन् जसलाई फुलफिल गर्नुपर्ने हो तर कतिपय अवस्थामा म कार्यकारी हुँ म अध्यक्ष हुँ अर्को हु, त सहअध्यक्ष नै हो भन्ने हिसाबले कुरा गरेर त्यसलाई ओझेलमा पार्न खोज्नुभयो अथवा होइन कतिपय अवस्था पूर्व एमाले र पूर्व माओवादी कित्ताको व्यवहार गरियो भन्ने कुराहरू जुन आउँछ नि त्यसलाई इस्टाब्लिस गर्दै लगेको देखिन्छ यो मुख्य कुरो यी दुईवटा पार्टीको एकता जुन परिवेशमा भयो नि उहाँहरूको mm -hmm. बिचको तिक्तता पनि हामीले देख्यौँ जुवारी पनि हामीले देख्यौँ हो फेरि गठबन्धन तोडेर नयाँ सरकार बनेको समीकरण बनेर सरकार बन्यो अब यो विश्वासको वातावरण भनेर एकता भएको होइन दुइटा अध्यक्षका नेतृत्वमा विश्वासको वातावरण बनेर एकता भएको होइन पहिला हामी त्यहाँ क्लियर हुनु पऱ्यो okay. ओके mm अब -hmm. स्थिर सरकारको आवश्यकता छ संविधान कानुन गर्नुपर्ने चुनौती छ होइन वाम mm -hmm. गठबन्धनको जनताको चाहना छ होइन वामहरू विवाहित नि जहिले पनि फाइदा चाहिँ अर्को पक्षले उठाउने जहिले पनि होइन mm -hmm. त्यो तपाईँ छ्यालिस साल अडचालिस सालको चुनावमा हेर्नु भने तपाईँ देख्नुहुन्छ पछिको पछिल्ला चुनाव जुन छ त्रिसठी चौसठीकोमा पनि बाँकी एक ठाउँमा आइदियो अर्को स्थिति हुन्थ्यो त्यो जनताको चाहनाको आवश्यकता पुरा गर्नुपर्ने र विवाद गर्दा स्थिति सरकार पनि नबन्ने अनि संविधान कानुन नहुने र फेरि देश चाहिँ उही छयालिस साल अगाडिकै स्थिति र फर्किने खतरा देखेर नेतृत्वले सुदृढ ढङ्गले निर्णय गरेको हो विश्वासको वातावरण भएर होइन त्यही विश्वास वातावरण नहुँदा अध्यक्ष दुईवटा भएको विश्वासको वातावरण त किन अध्यक्ष हुनु एउटा अध्यक्ष एउटा महासचिव भएन हुन्थ्यो हुन्थ्यो जस्तो म मनमोहन अध्यक्ष हुनुभयो मदन भण्डारी महासचिव हुनुभयो हो होइन एकता हुँदा एकता केन्द्र बन्दा चाहिँ नरबार कर्म अध्यक्ष हुनुभयो प्रचण्ड महासचिव हुनुभयो होइन त्यो गर्न सकिन्थ्यो किन त्यो विश्वासको वातावरण नबन्दै एकता गरेको हुनाले विचारको बहस पनि नटुङ्गिएको विश्वासको वातावरण नबनेको हिजोका तिक्तताहरूले पनि अधि मत्थर नभइसकेको सन्दर्भमा एकता गर्दा अनि दुईवटा अध्यक्ष बनाएको अरू कुनै कारणले त दुइटा अध्यक्ष हुने कुरो, कुरो हो हुने कुरो होइन नि त तर विशिष्ट यति त्यो गरेको त्यसले गर्दा मलाई लाग्छ त्यो कुरो अहिले हामीले भुल्नुहुन्न होइन त्यसले एकता प्रक्रिया किन लम्बियो त त्यही त्यही कारणले लम्बिएको किन आशङ्का अविश्वासहरू मेटिँदै जाँदा त एकता प्रक्रिया फटाफट बढ्दै जान्थ्यो नि त होइन एक वर्ष किन लाग्यो त होइन त मैले अनि त्यो किन यो संसदीय दलको बैठक मैले एउटा कुरा उठाएँ तपाईँहरूले चाहिँ ठुल्ठुला कुरा गर्नुहुन्छ होइन अब डेढ एक वर्ष कटिसक्यो पार्टी एकता गर्न सक्नुहुन्न अनि जनताले कसरी पत्याउँछ आफ्नै पार्टी सम्हाल्न नसके एकदम सही कुरा होइन आफ्नै पार्टीले ठिक ढङ्गले सम्हाल्न नसक्ने एक तिन महिना लाग्ला चार महिना लाग्ला एक वर्ष कटिसक्यो होइन भनेर पनि मैले त्यहाँ उठाएँ त मैले भन्न खोजेको कुरो के हो भने यो उहाँहरू गम्भीर हुनु जरुरी छ दुईवटा अध्यक्ष क्या यसले राम्रो परिरहेका छैन एकता नटुङ्ग्यो भने एकता टुङ्गे एउटा प्रोसेसमा गए त विधि पद्धतिबाट निर्णय हुँदै जान्थ्यो नि त हो होइन एउटा नयाँ विधिको विकास गर्नुपऱ्यो कि किन हिजोका विधि हिजोको नीतिले पुग्दैन हिजोको विचार त्यसलाई नि त विकास गर्नुपऱ्यो अहिलेको समस्या हल गर्नलाई त त्यो पुरानै विधि पुरानै नीतिले चल्दैन नीतिको पनि विकास गर्नुपऱ्यो अब अहिले हाम्रो पुरानो विधि पनि हाम्रो लागु भएको छैन पुरानो विधि अनुसार भयो भने त एकता भइसक्नु पर्थ्यो नि त होइन त्यसैले गर्दा मलाई लाग्छ कि भने एकताको यो काम जो बाँकी भएछ यसले सबै समस्याको जड यहाँ छ यो एकता नेतृत्वको बिचको जो अलिकति त्यो आशङ्काहरू जो, जो बढेको छ यो एकताको प्रक्रिया नटुङ्गिँदाखेरि यसले झन् आशङ्काहरू बढाएको छ त्यसले पहिलो कुरो त उहाँले एकताको प्रक्रिया टुङ्गाइसकेपछि एउटा बहस चलफ अर्को कुन को पदमा जान्छ भने जनतालाई के मतलब छैन को प्रधानमन्त्री हुन्छ भने सरकार छैन जनतालाई होइन डेलिभर के दिन्छ सरकार यो स्थिर सरकार बहुमतको सरकारले के दिन्छ होइन भन्ने कुरै हो जनताले खोज्ने कुरो उनीहरू यो भनिसकेपछि यो यो बहसमा को प्रधानमन्त्री हुने विश्वासको वातावरण बनेर जुन गइदिएको भएदेखि परिस्थिति अर्को हुन्थ्यो भन्दै हुनुहुन्थ्यो नि होइन त्यही त अविश्वासकै त्यो स्थिति कायमै छ त्यसको बिउ त के अविश्वासको बिउ त मेटिया थिएन होइन त्यो थिएन र अहिले पनि कायमै छ केही अलिअलि बेला बेला झाँगिन्छ अलिअलि उठ्छ होइन त्यो बिउ नमेटिएसम्म होइन एउटा कुरा चाहिँ फेरि जनतालाई के फाइदा छ भने प्रचण्डजी चाहिँ अब कस्तो व्यक्ति भन्ने कुरा जनताले मूल्याङ्कन गरौँ तर उहाँ चाहिँ लागेका कुरा बोल् बोलिराख्नुहुन्छ सार्वजनिक माध्यमहरू सञ्चार माध्यमहरू कुरा आइरहन्छ उहाँले यति अहिले मैले जति पनि कुराहरू कोड गरिराखेको छु होइन त्यो कुरा उहाँले सार्वजनिक मञ्चबाट बोलेको कुरा हो कहीँ गोप्य कुरा गरेर मिडियामा आएको होइन सार्वजनिक मञ्चमै उहाँले आफूलाई लाएको कुरा बोलिहाल्नुहुन्छ भनिसकेपछि र अर्को अध्यक्ष केपी शर्मा ओलीले चाहिँ त्यसलाई आन्सर दिँदै हिँडेको अवस्था छ होइन त्यो पनि आन्सर पनि एकदम घुमाउरो पाराले होला जस्तै सत्ता बाँडफाँडको कुरामा प्रधानमन्त्री बाँडफाँडको कुरामा असन्तुष्टि देखिन्छ नि भन्ने प्रश्न गऱ्यो भने केपिओलीजीले मलाई लखेटेर चाहिँ अर्को मान्छे आएर हुँदैन होला ऊ आएर पनि उसलाई काम गर्न सहज हुँदैन होला भने यस्ता खालको कुराहरू आएर जुन कुरा बाहिर संसार माध्यममा यसले के अर्को के देखाउँछ भने भित्र दुईजना अध्यक्ष बसेर अथवा पार्टी कमिटी बसेर अथवा सचिवालय बसेर यो विषयमा गम्भीर छलफलहरू भइरहेको छैनन् भन्ने कुरा पनि इस्टाब्लिस गर्छ फेरि अहिले पाँच थर जानुभन्दा पहिले बिहान उहाँहरूको दुई घन्टा कुरा भयो दुई घन्टा कुरा हुँदा केही अलिकति होइन समझदारीहरू बन्ने प्रक्रिया अगाडि बढ्यो भन्ने कुरो नि उहाँले आफैले सार्वजनिक गर्नुभएको छ पाँच थर्लाई होइन हाम्रो बिचमा छ गम्भीर ढङ्गले छलफल भएको छ यो समग्र कोषलाई कसरी अगाडि बढाउने पार्टी सरकारका काम कारबाहीहरू संसदका कामकार कसरी बढाउने गम्भीर ढङ्गले छलफल भएको छ अब हामी सहमतिको दिशातिर अघि छौँ भने भन्नुभएको छ त्योभन्दा अगाडिको च्याप्टर चाहिँ असहमतिकै च्याप्टर थियो र विभिन्न भनाइहरू पनि आए कान्तिपुरमा अन्तर्वाधार पनि आए प्रधानमन्त्रीको होइन त्यसमा चाहिँ त्यो भयो होइन अध्यक्षले बोल्नुभयो तर पछिल्लो दिनमा त्यो आएको छ त्यसपछि अब उहाँले फेरि चाहिँ त्यो संवाद चाहिँ हुन्छ नि अब अहिले त प्रधानमन्त्री बाहिर गइसक्नु भएको छ होइन अब मलाई लाग्छ अब तिहार पछि उहाँहरूको बिचमा संवाद छलफल होला प्रायोजक लिमिटेड सबल उत्कृष्ट एवं विस्तारित प्रायोजक माछापुत्रे लिमिटेड सबल उत्कृष्ट एवं विस्तारित एउटा आरोप पनि के भन्ने त्यसलाई सहमति चाहिँ गर्ने तर सहमति कारण गर्ने बेलामा चाहिँ प्रधानमन्त्री अथवा अध्यक्ष पार्टी अध्यक्ष केपी ओलीले चाहिँ अलिकति हात तान्न खोजेको हो कि भन्ने कुराहरू समाचारमा आए होइन जसमा मलाई लाग्छ एउटा समाचारमा त यहाँलाई पनि कोट गरेर समाचार लेखेको थियो विगतमा ठिक छ अविश्वासको वातावरण थियो त्यसलाई इस्टाब्लिस भयो त्यो हामी ठाउँ तर अविश्वासको वातावरण हुँदा हुँदै पनि सँगसँगै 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 यहाँसम्म आइसकेपछि त विगतमा भनिएका कुराहरू गरिएका कुराहरूलाई त्यसलाई कार्यान्वयन पनि त गर्दै ल्याउनु पऱ्यो नि त होइन अहिले विगतमा कार्यक्रम त्यो काँहरूको सहमति भएको कुरो अब एउटा अनौपचारिक सहमति भएको अध्यक्षता बैठकको आलो पालो गर्ने भन्ने कुरो हो होइन अनौपचारिक भयो भन्नुहुन्थ्यो हामीले अध्यक्ष प्रचले जानकारी गराएको तर हामीले कहिले पनि चाहिँ के अब प्रचण्डले अध्यक्षता गरेर देखेनौँ हो होइन अब भन् भन्नै पर्दा एकचोटिको कुरा एकचोटि त्यो पनि बाहिर गयो त्यो पनि प्रधानमन्त्री सिङ्गापुर सिङ्गापुर गएको बेला नत्र चाहिँ एउटै बैठकमा चाहिँ आलो पालो गरेर हामीले देखेनौँ हो होइन त्यो कुरो अब प्रचण्डले पनि उठाउनु भएको छैन औपचारिक रूपमा के हो हाम्रो त्यस्तो सहमति भएको थियो के पालना भएन होइन एकचोटि पनि प्रधानमन्त्रीले र अध्यक्षले अध्यक्ष ओली कमरेटले होइन अब यो बैठक चाहिँ तपाईँले गर्नुहोस् है भन्नुभएको छैन होइन भन्दा त्यो एउटा छँदैछ त्यो त्यसले पनि थोरै अलिकति आशङ्काहरू हुने नै भयो अर्को त लिखितै छ होइन आ आदि कार्यकाल आलो पालो गर्ने भने लिखित छ नि त होइन त्यो लिखित आएको भने त्यो त अझै टाइम बाँकी छ त्यो लिखितको होइन त्यो विषय त भोलि छलफल होला होइन पार्टीमा छलफल होला प्रधानमन्त्रीको कार्यक्रम अध्यक्षता गर्ने कुरो जुन छ त्यो चाहिँ सहमति भएको भन्ने त अध्यक्षले हामीलाई भन्नुहुन्छ तर हामीले कहिले पनि त्यो देखाएको छैन भनेपछि सहमति भएको त्यहाँ ठोस कुरा आउँदा त्यहाँ आउँछ क्या त्यस्ता गर्दै अब यहाँ परि अघि तपाईँले एकदम राम्रो कुरा भन्नुभयो कि यो विश्वासको वातावरण बनेको छैन भन्ने कुराले तपाईँलाई केले इस्टाब्लिसमेन्ट राम्रोसँग तथ्यगत रूपमा गरिदिनुभयो भने परिस्थिति जन्ने आवश्यकताको कारणले सँगसँगै हिँडेको हो किनभने विगतमा जहिले पनि कम्युनिस्टहरू फुट्ने अर्कोले जित्ने अथवा अस्थिर सरकार हुने अनि सरकार ढल्ने व्यवस्थालाई ह्याम्पर गर्ने काम भएको हुनाले परिस्थिति जन्ने बाध्यताको कारण पनि एक ठाउँ आएको तर विश्वासको पूर्ण वातावरण नबनेको कारणले यो स्थिति आयो जुन भन्दै हुनुहुन्छ नि हो त्यो काम चाहिँ अहिले पनि चलिरहेको छ कि अहिले पनि बेला बेलामा पूर्व एमाले पूर्व माओवादी होइन यस्ता खालका कुराहरूले त्यहाँभित्र पार्टीमा चाहिँ हामी परिस्थितिको बाध्यतावश एकता भएको तर पकड चाहिँ हाम्रै बनाउनुपर्छ है भनेर पूर्व एमालेबाट सोच्ने होइन हाम्रो पकड बनाउनु पर्छ भनेर पूर्व माओवादीबाट सोच्ने यो स्थितिबाट ग्रसित भइरहेको छ कि होइन पूर्व माओवादी पूर्व एमाले मात्रै भयो त के बिग्रिने कुरो थिएन त्यसले त के नै केही समय रहन्छ पनि त्यो होइन एकताको प्रक्रिया टुङ्गिने बाँकी छ अलिकति एउटा कोर्समा अगाडि नबढिकन है त्यो चाहिँ दुई चार वर्षै लाग्ने रहेछ त्यसरी त्यो त्यो मेटिन बडा गाह्रो okay. गाह्रोतिर छ तर समीकरणहरू बन्ने जुन छ नि खतरा त्यहाँनिर हो क्या मैले त्यो बारम्बार भने समीकरण बनाउने कुरो घातक छ है होइन समीकरण बन्न एउटा अर्कोलाई कमजोर बनाउनेतिर लागेपछि त्यसले चाहिँ एकता चाहिँ बनाउँदैन त्यसले टुटफुट र विभाजनतिरै लान्छ त्यसले होइन गुटहरू छन् पूर्व माओवादी पूर्व एमाले छ गुटहरू छन् त्यो त छँदैछ पूर्व माओवादीमा पनि उपगुटहरू छन् होइन गुटहरू छन् पूर्व एमालेमा पनि गुट उपगुट छन् त्यो त सबैलाई थाहा भएको जनतालाई पनि थाहा छ होइन तर समीकरण जुन छ समीकरण पनि एक्लै एउटाले अर्कोलाई कमजोर पार्ने होइन भएपछि त्यो चाहिँ खतरनाक हुन्छ त्यतातिर अलिकति चाहिँ जो गइरहेको छ नि समीकरण बनाउनेतिर जो कोसिस भइरहेछ विभिन्न पक्षबाट त्यसले चाहिँ राम्रो गर्दैन है यसले यसले चाहिँ अनिष्टतिर लान्छ भनेर त मैले भनिसकेको छु पहिले पनि मैले सजा सजा गराएको नेतृत्व समीकरण गराउनु हुन्न भन्ने कुरो त्यहाँ यहाँ ठोस रूपमा भन्नुपर्दाखेरि दुईवटा अध्यक्षले आलो पालो बैठक गर्ने भने त दुईवटा अध्यक्ष त आलो पालो हुने स्वत हो नि त हो एउटा सहअध्यक्ष अध्यक्ष त एउटा अध्यक्ष एउटा महासचिव बनाए पनि हुन्थ्यो होइन होइन फरक हो बराबर हैसियत होइन भने त त्यो गराएको हुन्थ्यो नि त जस्तो पहिला हामीले एकता केन्द्र बनाउँदा एउटा अध्यक्ष बनायौँ एउटा महासचिव बनायो मलाई लाग्छ चितवन पुगेर बोल्नु भएकोलाई एकले अर्कालाई तेजोवेद गर्ने पेल्ने प्रवृत्ति पार्टीमा देखिएको छ भनेर अध्यक्ष प्रचण्डले पनि सार्वजनिक रूपमा भन्नु अनि यो कुरो बैठकको अध्यक्षता आलो पालो गर्ने अथवा एउटा अध्यक्षता प्रचण्डले गर्नुपर्ने एउटा धेरै गर्नुपर्ने थिएन होइन एउटा एउटा बैठक दुईवटा अध्यक्ष बसिआ भने एउटा यो बैठकको अध्यक्षता त्यो त हुनुपऱ्यो नि त सहमति हो भने त त्यस्तो नभए त प्रचण्डको मन त कहिल्यै त्यहीँ सङ्लो हुन्छ र अब शङ्काको होइन दुःख कहिले सहमति भएको ल गर्ने एकचोटि पनि छैन भने त्यही बिउ भइहाल्यो नि त्यो त्यो हेर्दा त ठुलो कुरो हो नि त्यो हो मतलब मेन कुरो चाहिँ त्यो हो होइन एकचोटि त भएर ल गर्नुहोस् तपाईँ भनेर म म कति गर्ने तपाईँ गर्नु यता त्यो भन्यो भयो कि भन्दा एकैचोटि भए पनि मान्छे के बुझ्थ्यो अब मलाई एउटा विश्लेषण न त त्यो त्यो प्रवृत्ति किन प्रधानमन्त्री अथवा अर्का अध्यक्ष केपी ओलीमा देखिएको छ होइन उहाँको एउटा स्वभाव हो अब स्वभाव होइन प्रधानमन्त्रीको अलिक स्वभावको अलिक समस्या छ होइन भनेको अलिकति बुझ्नु स्वभावगत हुन्छ नि अब प्रचण्डको एक प्रकारको स्वभाव छ अब केपी शर्माले नेताहरू भए त आफ्नो स्वभाव हुने भयो स्वतो हुन्छ उहाँको अलिक सोत्तो फरक छ होइन उहाँ उहाँको चल्ने तरिका प्रचण्ड र दुईवटा उहाँहरूको एउटा मात्रै कुरो मिल्छ भनेको उहाँहरूको मिल्ने कुरो भनेको आवश्यकताबाट ड्याङ्ग डिसिजन लिन्छ भने यो कुरा उहाँहरूको एकदम मिल्छ त्यसैबाट एकता भयो न त त्यही केपी शर्माले पनि ड्याङ्ग कोइसँग सल्लाह निर्णय लिनुभयो नि त सधैँ लिनुभयो होइन एउटा स्टिमबाट अर्को स्टिममा जान पनि तयार हुने होइन त्यो उहाँहरूको स्वभाव मिल्छ अरू चिजहरू मिल्दैनन् भनेपछि त अनि अरू स्वभावहरू मिल्दैनन् अनि एउटा स्वभावको समस्या पनि हुन्छ होइन अब फेरि उहाँलाई लाग्यो होला कि म त धेरै सांसदहरू हाम्रो जितिया छन् पूर्व एमआलएको जितिया छ प्रदेशमा पनि तल पनि छ होइन स्वतः ठुलो भइहाल्यो नि भन्ने कुरा नि उहाँलाई लाग्यो होला अब <सकता> प्रचण्ड लागेको छ म त यो देशको त एजेन्डा बोक्ने हो नि त मेरो नेतृत्वमा एजेन्डा आयो त्यही एजेन्डाले अहिले परिवर्तन भयो त्यही एजेन्डा परिवर्तन एजेन्डा संविधान बन्यो त्यसैले अहिले निर्वाचन भयो सरकार बनिएको छ भनेपछि त सङ्ख्याको हिसाबले सानो भए पनि एजेन्डाको एजेन्डा हिसाबले त माओवादी ठुलो पूर्व माओवादी ठुलो हो त उहाँलाई पनि लाग्ने कुरो हो नि त होइन यतातिर फेरि सङ्ख्या चुनावको परिणामको हिसाबले आउँदा त एमाले ठुलो भने दुइटै त तर्कत आफन्तमा छन् नि त त्यही भएर त आखिरदेखि दुइटा अध्यक्ष बनाइयो दुईवटा अध्यक्ष बनाइसके त सो त आलो पालो हुनुपर्ने होइन भने क्या यो कसरी भनिरहनु पर्ने कुरो हो तर न त अध्यक्ष सह अध्यक्ष बनाइदिए भइहाल्थ्यो नि ल तपाईँ भन्नु अध्यक्ष र सहध्यक्ष बनाइदिए हुन्थ्यो नि होइन दुईवटा अध्यक्ष भने त हाम्रो हैसियत बराबर एउटा ठुलो पार्टीको हिसाबले अर्को एजेन्डाको हिसाबले तर केपी ओलीजीले स्वीकार गर्नु भएन अब यसलाई कसरी यथार्थलाई स्वीकार जसले पनि स्विकार्नुपर्छ एमाले जनमतको हिसाबले हिजो ठुलो पार्टी थियो भन्ने कुरो पतले स्वीकार्नु पऱ्यो पर, पऱ्यो होइन अहिले मै ठुलो छु भनेर भएन अर्को एजेन्डाको हिसाबले फेरि एजेन्डाको बाघ हिसाबले होइन संविधान निर्माणको सन्दर्भमा आउँदा एजेन्डाको सन्दर्भमा आउँदा फेरि माओवादी पूर्व माओवादी चाहिँ ठुलो है यो पनि यो पनि ठुलो शक्ति हो भन्ने कुरो त्यहाँबाट हेर्दा देखिनुभयो दुइटै सत्य हो झन् त्यो दुइटै सत्य हो अनि यो अहिले जुन पछिल्लो चाहिँ अब सभामुखको निर्वाचनको प्रक्रियाको अथवा निर्वाचन सभामुखमा यहाँ छान्नुपर्ने परिस्थिति आइपुग्दा चाहिँ अहिले यहाँले भन्दै गर्नुभएको कुरा चाहिँ अब सतहमा देखिएको छ पूर्व एमाले र पूर्व माओवादी भन्ने होइन त्यस्तो छैन होइन जस्तै म एउटा भनौँ जस्तै माओवादीबाट के कुरा आयो भने कृष्णबहादुर महरा चाहिँ माओवादीबाट पहिला जानुभएको हो त्यसकारण यो पार्टी एकीकरणको प्रक्रिया सकिया छैन पूर्व माओवादीले नै सभामुख पाउनुपर्छ भन्ने एउटा तर्क आयो होइन अब पार्टी एकता गरेर अन्तिम अन्तिम सकिन लागो पनि भन्ने नेतृत्वले फेरि पूर्वको हैसियतमा भाग पनि खोज्ने काम एउटा माओवादीबाट भयो अर्कोपट्टि फेरि कस्तो छ भने पूर्व एमालेको कुरा गरौँ पूर्व एमाले त्यसो भनिरहँदा के भन्छ भने होइन पार्टी एक भइसक्यो अब त एउटै भयो अब जो हुन्छ लिडर ने क्षमतामा नि ऊ जान्छ नि त्यो पूर्वको हिसाब गर्नु हुँदैन भन्छ तर त्यो एमाले भित्रको खेमाले फेरि शिवमाया तुम्मा हाम्फेलाई स्वीकार गर्दैन भनेपछि त्यहाँ कहीँ न कहीँ यो यो, यो पूर्वको चरित्र उदाङ्ग भइरहेको छ र यो अविश्वासको सङ्कट जुन यहाँले पनि अघि व्याख्या गर्नुभयो त्यसलाई झन् इस्टाब्लिस गर्दै गर्दै अप्ठ्यारो पारिरहेको छ एउटा राम्रो कुरो विजयजी अहिलेसम्म आइपुग्यो एउटा राम्रो कुरो छ यहाँ यो पूर्व एमाले र पूर्व माओवादी भन्ने कुरो चाहिँ ହଉଦେଇ ଗଛ ଏ ହରାଉଦେ କୁହ କେତେ ଠାଠ ଘଟଣାକ୍ରମରୁ ହେର୍ଣ୍ଣ ପାଟୀ ଭିତ ବହସ ଛୁଲରୁ ବିଭିନ୍ନ କାର୍ଯ୍ୟକ୍ରମରୁ ତେଣୁ ପାମ୍ବର କୁହ କେ ସକାରାତ୍ମକ ସଙ୍କେତ ହେ ତର ସଭାମୁଖ ପ୍ରକରଣ ବାହାର ବାହାର ଆଗ କି ଅବ ଏତ ହେଉନ ପର୍ଯ୍ୟ ଆବ ଆଉ କତା अब को हुने भन्ने कुरो उता हुनुपर्छ उपसभामुखै हुनुपर्छ अन्त अर्को कोही हुनुपर्छ भनेर जो आयो नि हो अब आइसकेका त पूर्व एमालेबाट हुनुपर्छ भन्ने आएन नि होइन उपसभामुखै बनाउनुपर्छ भनेर आयो पूर्व एमालेलाई चाहियो भनेर मागे पनि होइन अथवा व्यक्तित्वको कुरा हुँदा अरू व्यक्तित्व व्यक्तिमा जाँदा शिवमायाजीलाई स्वीकार अरू व्यक्तित्व पनि मिडियामा आयो नि त हो त्यसरी आएन तर अब अब त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यो कुरो आयो आउँथे त्यो नआउनु पर्थ्यो त्यसरी हो होइन त्यो आइदिएर समस्या भयो क्या त्यो आइदिएपछि अनि त्यसलाई चाहिँ कसरी चाहिँ गर्ने त क्लियर गर्ने त भन्दा त के भने अब हिजो त एकता प्रक्रिया टुङ्गिया छैन मैले नै बोल्नु पऱ्यो नि एकता प्रक्रिया टुङ्गिएको छैन अब अहिले महराजीको जुन कारवाही भयो होइन उहाँ उहाँ जो अहिले अनुसन्धानको प्रक्रिया हुन्छ त्यसले ठुलो सक चाहिँ माओवादीलाई पैदा भएको छ ठुलो सक पैदा भएको छ नि त एउटा कार्यकर्ता पङ्क्ति नेत्र ह्युमिलेट भएको छ होइन अब ह्यमिलेट भए बेला यो बेला झन् चाहिँ के नै अध्यक्ष चाहिँ अर्कोबाट हुनुपर्छ होइन भन्ने कुरा आउँदा त पूर्व माओवादी हुनुहुन्न अथवा हुनुपर्छ भन्दा त यसले राम्रो गर्दैन नि त्यहाँबाट उठ्या कुरो अनि त्यहाँबाट त्यसको जवाफ दिने क्रममा चाहिँ अनि के भने पूर्व माओवादी एउटा एकतापुर टुङ्गिया छैन हुनुपर्छ भन्ने कुरा आयो क्या अब कसरी राख्ने त कुरो कि त व्यक्तिलाई व्यक्तिलाई अगाडि सार्नु पऱ्यो तर त्यहीँ हामी के भन्छौँ अब एकता एकतापटेर अन्तिम अन्तिम चरणमा पुगिसक्यो अब लगभग सक्यो विवाद अहिले भर्खरै पनि यहाँले भन्नु नि एउटा पोजिटिभ कुरा त्यो कुरा आउनु पहिला त किन त्यति त्यो त्यो कुरा आउनु हुँदैन थियो हो तर आयो पार्टी स्वाभाविक रूपमा चाहिँ पुरो माओवादीकै हो होइन उहाँहरूले हो है अहिले एकतापटेर टुङ्गिएको थियो भने अहिले यही हो भविष्यमा त्यस्तो नभए पनि अहिले त्यही हो भन्ने कुरा आइडिया भयो यो बहस हुन्थेन अब त्यो कुरो आइडिया हुनाले के त्यसलाई त्यसको चाहिँ यो कुरो सच्चाइ त्यो है अर्को पक्षले राख्नु पऱ्यो त्यसले त्यसले गर्दा यो त्यो पूर्व माओवादी पूर्व एमाले भनेर आयो त्यस्तो होइन पूर्व माओवादी पूर्व एमाले चाहिँ यसलाई बन्नुपर्छ भन्ने कुरा विवादी भएको कुरो हो होइन त्यो घटनाक्रमले त्यहाँ पुर्याइदियो दे। त्यस्तो देखाइदियो दे। रूपमा साथ अब मलाई के अस्ति काङ्ग्रेसको चियापानमा पुगेको बेलामा राजनीति भनेको यस्तै हो यसै गरी चल्छ भन्दै हाँस्दै हाँस्दै जवाफ दिनुभएको छ अध्यक्षज्यूले होइन त्यहाँनिर तर त्यसलाई कसरी पनि अर्थ गरिदियो भनेदेखि त पर्या बेलामा काङ्ग्रेससँग पनि सहकार्य गरिदिनुहुन्छ उहाँले भन्ने खालको सम्मको अर्थ गरेर आयो मिडियामा न्युज तर मैले जान्न चाहेको चाहिँ अब जुन एउटा शङ्काको वातावरणको कुरा अनि जुन ह्युमिलेसनको कुरा अनि जुन भएको समझदारीहरूको पालनाको नभइरहेको कुराले गर्दा एउटा तिक्तता उत्पन्न भइराखेको प्रचण्डजीमा भन्ने कुरा आइरहँदाखेरि यसले पुर्याउँछ कहाँ कुन चरणमा लगेर फेरि किनभने अघि यहाँले एउटा राम्रो कुरा बोल्ड डिसिजन गर्न एकदम माहिर हुनुहुन्छ हजुरज्यू त्यस्तै बोल्ड डिसिजन अर्को हुन्छ भनेर जनता पर्खेर पनि बसेका छन् किनभने के गर्छन् के गर्छन् भनेर एउटा त्यो खालको बोल्ड डिसिजनलाई शङ्काले हेर्ने ग्रुपले त्यसरी भन्छ होइन त्यो भएको हुनाले ओलीले यसै गरे भनेदेखि प्रचण्ड भनेर जुन कुरा कोणबाट बहस सुरु हुन्छ यो तिक्तता यो शङ्का यो चाहिँ के भन्छ पार्टीभित्रको व्यवहार ले कता पुऱ्याउँछ त्यो त्यहाँ चाहिँ जाँदैन अब किन मैले जो हेर्छु समग्र पार्टीको स्थिति अवस्था सबै कुराले त्यो ठाउँमा पुग्दैन यो, यो एकता पनि टुट्दा नि टुट्दैन होइन सहकार्य सौ र सहमति नै हुन्छ अरू कुनै उपाय छैन न प्रतनले चाहेर हुन्छ न त केपी कमलले चाहेर हुन्छ त्यो ठाउँमा छैन अहिले पार्टी बुझ्नु पर्यो अहिले पार्टी अलिकति नयाँ ठाउँमा नि छ मैले अघि भने पूर्व एमाले पूर्व माओवादी भन्ने जुन छ त्यो रूपमा छैन अहिले मेन बहस तपाईँ हेर्नुभयो भने सभामुखको सन्दर्भ एउटा आयो नत्र बहस त्यस्तो छैन होइन बरु के नै पूर्व एमाले भित्रै पनि कयौँ विवादहरू नटुङ्गिएर एकतालाई असर गरिराखेको पूर्व माओवादीभित्र पनि कयौँ त्यो चाहिँ नटुङ्गिएर एकतालाई असर गरिरहेको कुरो चाहिँ यथार्थ हो होइन दुईवटा ध्रुवीकरण ध्रुवीकरण भयो दुइटा पार्टी भयो अन्य नमिलेको भन्ने कुरो चाहिँ होइन अहिले अहिले यथार्थ कुरो त्यो होइन तर एउटा पार्टी हुन त अब एउटा पार्टी के भन्नु अहिलेको सत्ताहरू ठुलो पार्टी हो होइन एउटा पार्टीभित्रको विवादले चाहिँ सरकारले फङ्सन गर्न नसक्नु पार्टीले फङ्सन गर्न नसक्नु अनि सरकार अनि जनतालाई डेलिभरी दिने कुरामा जुन कुराको लागि जनताले दुई तिहाँको मत दियो त्यतापट्टि जान नसक्नु गर्दाखेरि त यो त जनताप्रति धोका भइरहेछ नि प्रायोजक लिमिटेड सबल उत्कृष्ट एवं विस्तारित प्रायोजक माछापुत्रे ब्याङ्क लिमिटेड सबल उत्कृष्ट एवं विस्तारित एउटा पार्टीभित्रको विवादले चाहिँ सरकारले फङ्सन गर्न नसक्नु पार्टीले फङ्सन गर्न नसक्नु अनि सरकार अनि जनतालाई डेलिभरी दिने कुरामा जुन कुराको लागि जनताले दुई तिहाँको मत दियो त्यतापट्टि जान नसक्नु गर्दाखेरि त यो त जनताप्रति त धोका भइरहेछ नि त्यही त हाम्रो जनअपेक्षा अनुसार जो भइरहेको छैन हामीले देख्दा पनि हुनु न कामहरू भएका छन् ठुल्ठुला कामहरू भएको काम छन् उपलब्धिहरू भएको छन् तर जनताका दैनिक जीवनसँग जोडिएका विषयहरू जुन छन् जनताको पहिलो सरकार त्यहाँ छ क्या जनताले यो चाहिँ यहाँ तुरुन्तै रोजगारी होला तुरुन्तै विकास होला चकाचौँच होला यस्तो होला भन्ने कुरो जनता त्यतापट्टि छैन क्या अब हामी चाहिँ त्यता लगाएको छौँ अब ऊ चिज उल्टो भइरहेको थियो क्या अन्त <laughs> अघि राम्रो उदाहरण दिनुभयो के पानी खाना दुर्खा चौरासी बिहान म त यहाँको चाहिँ ट्राफिक व्यवस्थित होस् हो अब अहिले तपाईँ हेर्नुहोस् अब सडकमा चाहिँ बत्ती छैन ट्राफिकमा हो अहिले पनि प्रहरीहरूले हात हल्लाइरहेको स्थिति छ होइन रुटहरू व्यवस्थित गरिदिने बसमा चाहिँ के भने होइन सिटभन्दा बाहिर पुगे पनि बस्न पाउने दुई पैसा भाडा बढी होस् होइन टाइम कार्ड बनाएर निश्चित टाइममा बसहरू निश्चित टाइममा पुग्नुपर्ने भन्ने बनाउने भने रुटहरू निश्चित गरिदिने जस्ता कुराहरू छन् अनि जनताको दैनिक जीवनमा महँगीका कुरा छन् हो होइन भ्रष्टाचारका कुरा छन् अनियमितताको कुरा छन् ढिला सोचिका कुरा छन् कार्यालयमा जाँदा सरर काम होस् होइन अहिले काम गर्दा त के नि गणतन्त्र आएको थियो एउटा झो चप्पल लाएको मान्छे आउँदा पहिला त्यो काम हुनु पऱ्यो हामीले निर्णय चप्पल लाएको मान्छे पहिला काम है होइन अर्को mm. त पहुँचवाला छ हिजो त पहुँचवाला थियो हिजो त गणतन्त्र आएको थियो त्यो त्यो अगाडि आउनु पऱ्यो नि हामीले गर्नु त्यसको रमाइलो छ अब, अब काठमाडौँका मान्छेलाई सडकमा गाडीभित्र आरामले एसीमा बसेको बेलामा हल्लिन नहुने वा कर्णालीका जनता हेर्न जाऊ कसरी दुःख गरेर हिँडिरहेछन् तिनको काम गर्छु कि यिनको गर्छु भनेर प्रधानमन्त्री भन्नुहुन्छ नि त होइन त्यही त मैले भन्न खोजेको कुरो के अरे मतलब जनताका समस्याहरू छन् अब जमिनका कुराहरू छन् होइन रोजगारीका कुरा छन् जनता कृषिका कुरा छन् अब कृषिमा के गर्ने हो किन आखि कृषि छ नि त कृषिको किसानलाई कसरी सम्बोधन गर्ने किसानका छोराछोरीले हतियार बोके चाहे अट्ठाइस सालमा भन्नुहोस् चाहे सास सालमा भन्नुहोस् चाहे त्यहाँ बाहुनमा भन्नुहोस् अथवा अहिले नै पनि लगाएर बोकेर तिनीहरू न उनीहरूले तपाईँ टिप्दै जानुभयो भने तिनै किसानका छोड्छन् होइन अहिले तिनीहरूलाई चाहिँ प्रत्यक्ष प्रतिलाभ कसरी दिने कृषिमा चाहिँ के अरे सामान्तवादको अन्तबाट गणतन्त्र आइसके त कृषिमा आमूल परिवर्तन हुनु पऱ्यो होइन कृषिले अग्रगति लिनु पऱ्यो हो भन्ने कुरो हो नि हाम्रो चाहिँ ती चिजहरू दिनुपऱ्यो नि त किसानलाई सन्तुष्ट पार्नु पऱ्यो होइन त यतातिर हाम्रो प्राथमिकता जुन छ नि प्राथमिकता कहाँ कहाँ हो त भन्दा हाम्रो त्यो प्राथमिकता हाम्रो मिलिरहेको छैन होइन अहिले किसानको आवश्यकता पुरा गर्नुपर्ने छ होइन अनि अब उत्पादन बढाउनु पर्ने छ अब अहिले हाम्रो समस्या के छ भने त उत्पादन चाहिँ के नै हाम्रो बढेको छैन होइन सेवा क्षेत्र मात्रै अगाडि छ भनेपछि कहीँ न कहीँ हिँड्ने ट्र्याकमा सरकार सञ्चालनको सरकारको काममा कहीँ न कहीँ केही न केही अलमलहरू प्राथमिकता यो विद्यार्थी विडम्बना के हो भने अब अचम्म लाग्छ क्या पार्टी एकता भयो पार्टी बन्यो होइन अब सरकार पनि बन्यो भनेपछि यो विकास कसरी गर्ने भने छलफल पर्दैन अहिले भाषिक पार्टीभित्र तपाईँ कुनै पनि पार्टीमा विकास कसरी गर्नुपर्छ मोडल के हो भने छलफल भएको छैन छयालिस सालपछि तपाईँ हेर्नुहोस् होइन अब त्यसमा मैले अघि सुरुमा भनेको वाक्य जोड्छु जो त्यसैसँग जोडिन्छ त्यो कुरा अघि मैले भने केही नेताहरू यस्तो पनि छ जो निष्ठाको राजनीति गर्नुपर्छ भन्नुहुन्छ भन्ने मैले तपाईँको पनि नाम जोडेँ त्यसमा त्यसलाई के हो कसो हो त्यो तपाईँले जान्ने कुरा अथवा त्यसलाई कसरी इस्टाब्लिस गर्ने तर यो यो को को यो निष्ठाको राजनीतिको कुरा जनताको लागि राजनीति गर्ने कुरा अनि जुन अघिदेखि मैले भनिहालेँ जनता नेताले जनता भुलेको कुरा यो जम्मै कुराहरू त राजनीतिभित्र आएको विकृति हो नि त अहिले जस्तै दुई तिनवटा केसहरू हेरौँ राजनीतिको आडमा भइरहेको अथवा पदको ओदाको आडमा भइरहेको अपराधको कुरा अथवा अझ भनौँ अझ अर्को कुरा त छिरेकै छैन नेताहरूको सम्पत्ति कहिले छानबिन हुने उहाँहरूको सम्पत्तिको भ्रष्टाचारको कुरा यस्ता कुराहरूमा त अझ छिरेकै छैन जुन कुरा ट्वाक्क अगाडि फिजिकल्ली देखिन्छ अपराध भएको त्यो कुरामा चाहिँ धेर छानबिन हुन्छ होइन अहिले जस्तै कृष्णबहादुर कुरा गरौँ उहाँको धेरैवटा काण्ड आए होइन तर अहिले पछिल्लो काण्ड चाहिँ टुवाक एकदमै भिजिबल भएको हुनाले उहाँले पदबाटै राजीनामा दिनुपर्ने स्थिति उत्पन्न भयो यो कुराहरूमा त राजनीतिको आडमा भइराखेको जति पनि गतिविधिहरू छन् यसलाई निष्ठाले नैतिकताले सिद्धान्तले टेकेन भनेदेखि त बिग्रिने नै हो नि तर जतिचोटि राजनीतिक परिवर्तन गरे पनि जतिसुकै नेता फेरे पनि त्यो प्रवृत्तिमा परिवर्तन आएन भनेदेखि त हुने त यस्तै हो नि होइन एउटा कुरो छ अब एउटा कुरो राजनीतिक पार्टी चलनमा पैसा चाहिन्छ चाहिन्छ तर पैसा भन्ने चाहिन्छुट ना। गर्नु भएन नि म त हामीले भनेको नि पैसा त जनताले दिने हो तपाईँले राम्रो काम गर्नुभयो जनता काम गर्ने जनता अब यहाँ हाम्रो चलन कस्तो भने नियुक्ति गर्दा पैसा लिने हो बडुवा गर्दा पैसा लिने अनि कुनै ठेक्कापट्टा भने पहिले कमिसन लिने होइन कमिसनको टुङ्गिएर मात्रै टुङ्ग्यो यो कुरो गलत छ मैले लिडरसिपहरूसँग चाहिँ मैले भनेको कुरो यो चिज चाहिँ हुनुहुन्न है ठिक छ तपाईँले काम गरिदिनु हो कसैको जनताको अरू काम व्यक्तिगत होला अरू होला काम गरिदिनु भने सहयोग गर्छ नि त उसले होइन काम गरेर सहयोग गर्छ तर पहिल्यै पैसा लिएर तपाईँ राजनीति नियुक्ति गर्नुहुन्छ त्यहीँ पैसा लिएर बढुवा गर्नुहुन्छ होइन पैसा लिएर कुनै ठेकापट्टा दिनुहुन्छ भने त अब त चित्त के हो त भन त काम राम्रो हुन्छ त अब होइन त्यो पैसा दिने मान्छेले के सोध्थ हो क्या कोही एउटा अफिसर भयो पैसा दिएर भने त्यसले के सोध्दा नेताले कति घृणा गर्दो भित्रभित्र हो होइन हुन त भयो तर कति घृणा गर्दो भन्नु त अनि त्यही नेताले मञ्चमा बिएर भ्रष्टाचार गर्नुहुन्न कमिसन लिनुहुन्न भन्दा उसलाई कस्तो लाग्दो कि त्यही नेताले जुन नेतालाई आफूले पैसा दिएर होइन आफू आफू नियुक्त भएको छ बढुवा भएको छ त्यही नेताले चाहिँ के पैसा दिनुहुन्न भट्टाचार गर्नुहुन्न यस्तो गर्नुहुन्छ इमान्दारी पालन गर्नुपर्छ भन्दा कस्तो लाग्ला कि त्यस त्यसका मुख्य कुरो के नेताहरूले कमिसन लिने यो हुन्छ तपाईँले म मन्त्री हुँदा केही मान्छे आएँ हेर्नुहोस् हामीले सबै मिलाइसक्यौँ अरूलाई तपाईँले चाहिँ ओके गर्दैछ अगाडि बढ्छ भनेर <laughs> हेर्नुहोस् होइन सबैतिर मिलाउने पार्टीहरूलाई सबै मिलाउने होइन अनि त्यो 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 तरिका नरोकेसम्म त होइन अमेरिका पनि अन्त नि त हुन्छ नि चुनाव हुन्छ पैसा खर्च हुन्छ होइन अरू देशमा नि हुन्छ म चुनाव खर्च जनताको सहयोगमा लिने व्यवसायीहरूलाई लिएला उद्योगपतिहरू दिएलान् होइन जनताले दिन्छ चन्दा सहयोग दिन्छ पार्टीलाई अभियान चलाउन दिन्छ नि त हो त जनता काम गरिदिनु पऱ्यो उद्योग व्यवसाय फस्टाउने काम गरिदिनु पऱ्यो होइन त्यसैले अहिले फेरि तपाईँ पार्टीको पनि कोष तथा अर्थ व्यवस्थापनमै हुनुहुन्छ कि यसले पनि अझ सहयोग के गर्छ भने पार्टी सञ्चालन कसरी भइहाल्छ नेताहरूको चुनावी खर्च के हो कामडा आउँछ अपारदर्शी रूपमा कस्ता कस्ता मान्छे आउँछन् विगत अघि यहाँले भनिहाल्नुभयो सांसदको टिकट बेचेकै छ रातदूतदेखि लिएर जति पनि पदहरू छन् सबै डिपार्टमेन्ट स्टोरमा प्राइस ट्याग राखे जसरी राखेर रा, बेचेकै छ त्यो लागि योग्य व्यक्ति हो कि होइन भन्ने कुरा हेरेकै छैन जहाँ पैसा छ त्यहाँ बिकेको छ यहाँ हाम्रो समस्या चाहिँ के भने हेर्नुहोस् यो परिवर्तन भयो परिवर्तन राम्रा राम्रो काममा त राम्रा मान्छे खोज्नु पऱ्यो नि हो पार्टीका मान्छे खोजेर हुन्छ तपाईँले पार्टीको हो पार्टी होस् कि बाहिर राम्रो मान्छे त आयो क्या राम्रो काम गर्ने मान्छे त उसको पिस्टोमै जसुकै होस् ऊ अलिकति भयो वामपन्थी झुका बसी अथवा डेमोक्रेट झुकाएपछि mm -hmm. होइन राम्रो त राम्रै काम गर्छ नि हामीले oh. राम्रा मान्छे खोजेर रा, mm -hmm. नियुक्ति गर्नुपर्ने राम्रा मान्छे खोज्नुपर्ने अब के केवल हाम्रो क्रान्ति परिवर्तन गरेपछि भाग खोज्ने हो क्या वास्तव बेठिक कुरो के भने हामीले ठिक ढङ्गले कोच पनि गरेन हेर्नुहोस् mm -hmm -hmm. क्रान्ति गरेको जनतालाई हरिबोलले क्रान्तिकोमा सहयोग भएको त जनतालाई होला नि मेरोलाई त होइन हो होइन हो जनता अनि जनताको लागि हो भने म पुग्नुपर्छ मैले त्याग गरेँ बलिदान गरी म अहिले त त्यही छ नि त्यही भएर बिग्रियो पाए कस्तो बनाउनु म यति वर्ष जेल बसेकोले मलाई यो चाहिन्छ म सशस्त्र क्रान्तिमा हिँडेकोले यो चाहिन्छ माग्नेले पनि त्यो माने नेताहरूले पनि त्यही कुरो बोलिदिने अँ तपाईँको त्याग बलिदानको कदर गर्नुपर्छ भने कि त्याग बलिदान शहीद परिवार हो कोही शहीद भयो होला श्रीमतीलाई छोरालाई राम्रो गराउनु गऱ्यो उसले उसले जनताको लागि गरे हो नि जनताको लागि जनता अब सबैको हुन्छ त भन्दा यो संस्कार जुन छ नि क्रान्ति परिवर्तनमा सहभागी भएकोले भागवन्डा भएर सबै खानुपर्छ भन्ने कुरो भइसक्यो त अनि राम्रा मान्छेहरू जम्मै व्यवस्था हुने होइन जो अनुभवी छन् त्यो दक्ष छन् त्यो कुरा छ तिनीहरूलाई पनि ल्याएर oh. uh -huh. जोडेर हामीले अगाडि काम अगाडि बढाउनु पर्ने त भइदियो के त भने तपाईँको अब तिनी मान्छेहरू लाग्ने भागभन्डा गर्ने खाने होइन यो चिजले चाहिँ केही नै चिजहरू समस्या छ त्यसले के गर्यो भने सात सालदेखिको शासन सञ्चालनको प्रवृत्ति पद्धति जस्तो हो त्यसैको निरन्तरता मैले भने कि निरन्तरता हो जनताले खोजेको अब क्रमभङ्ग हो तर हामी चाहिँ नयाँ संविधान बन्यो नि त अहिले त नयाँ संविधान बन्यो जन निर् जनताले निर्वाचित पद्धति संविधान बन्यो नयाँ नयाँ अनुसारको आचरण गर्नु पऱ्यो नि पऱ्यो अब खाद्य सम्पूर्णताको अधिकार हुनेछ कसैले पनि भोलि उजुर गऱ्यो भने राज्यले पाल्नु पर्यो मैले खान पाइनँ भने राज्यले पाल्नुपर्छ त्यहाँसम्म मौल शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी भनेर छ अब त्यो संविधान भनेपछि हामी बदलिनु पर्दैन होइन संविधान लागू गर्ने मान्छेहरू पर पर बदलिनु परेन पहिला पऱ्यो होइन अनि संविधान बनाउने आफै नभए न त्यो राम्रो संविधान नबना भए हुन्थ्यो नि नबद्ने हो भने संविधान चाहिँ राम्रो बनाउने अनि आफू राम्रो हुनु पर्थ्यो नि त्यो संविधान लागू गर्ने मान्छे होइन आफू चाहिँ पुरानै हुने होइन कि त पुरानो भएपछि हामी बदलिनु सक्दैन पुरानै खालको संविधान बनायो भन्थ्यो नि होइन संविधान यसलाई अब तपाईँले एकदम ठिक कुरा भन्नु त्यसलाई सुधार्नुको सट्टा सुझावहरू सुन्नुको सट्टा कुरा उठायो भनेदेखि जसले उठाछ त्यसलाई खुल्याउने काम भइरहेछ त्यो पार्टी नेतृत्वले उठाओ जनताले उठाओस् काठमाडौँको इलाइट जनताले फेसबुकमा लेख्दैमा हुन्छ भन्दा खुइल्याओ यस्ता खालका शब्दहरू शब्दजालहरू प्रयोग भइरहेको छन् कि जसले गर्दाखेरि चाहिँ सरकारबाट पार्टीबाट जनता झन् डिट्याच हुने सम्भावना सम्इटा कुरो छ विजी यसमा हामीले एकदम ध्यान दिनुपर्ने एउटा कुरो चाहिँ के भने अब यो वामपन्थी गठबन्धनको सरकार बन्यो mm -hmm. होइन पार्टी एकता भयो अहिले जो कम्युनिस्टको सरकार छ दुई तिहार एक थरी मानिसहरूलाई निन्द्रै लागेको छैन के अनिष्ट भयो <laughs> होइन नेपालमा चिन र भारतको बिचमा नेपालमा वामपन्थीहरूको दुई तिहाई हुने mm -hmm. होइन विश्वबाट कम्युनिस्ट हराइसक्यो mm -hmm. होइन भनी एक थरीलाई के अरे यो एकदम यो हेर्न पनि सुन्न पनि चा अब तर त्यो अब तिनीहरू उनीहरू पनि यसमा एउटा पनि लागिरहेका छन् होइन तिनीहरूको सपनालाई मैले खोजेको यो आयो कसरी पो इम्पोर्टेन्ट हो त त्यही त मैले उनीहरू सिधा सिधी सत्ता कब्जा गरेर एकदलीय बनेर आएको भएदेखि सडकमै विरोध भयो होइन मैले भन्न खोइ एक थरी मानिसहरू त्यस्तो छ लागिरह्यो अरू तर मुख्य कुरो के भने तपाईँको कहीँ घाउ लाग्यो चोट लाग्यो भने त्यो किटाणुले आक्रमण गर्छ नि हो सधैँ छ भने त गर्दैन त्यो हामी त हामी चोट लाग्ने ठाउँ राख्नु भएन नि भएन भयो हो ल जति घेराबन्दी गरेर के हुन्छ कि हामीले राम्रो काम गरेछ त राम्रो ढङ्गले पार्टी चल्ने राम्रो ढङ्गले सरकार चल्ने राम्रो सञ्चालाएसे जति घेराबन्दी गरे पनि के लाग्छ कि अब क्युवा त टिको हो होइन क्युवा त्यस्तो ठाउँमा टिकेर अहिले पनि टिकिरहेको छ तपाईँ हेर्नु भने जनता जोडियो नि फेरि अर्को हामी क्युवा जस्तो कम्युनिस्ट पनि होइन होइन हामी जनमतबाट जनताले मत दिँदैन होइन हामीले चाहिँ के भने जनताको मन जित्ने हो भने त होइन कसैले जति घेराबन्दी गऱ्यो भने केही लाग्दैन लाग्दैन छैन पहिलो कुरो आफूले जनताको मन जित्ने काम गर्नु पऱ्यो जनताको पक्षमा काम गर्नु पऱ्यो होइन अनि घेराबन्दीको कुरा खालि घेराबन्दी छ घेराबन्दी छैन आफ्नो कमजोरी नसच्याउने भनेपछि य अहिले हामीले जति यो लामो छलफल गरिरहेको छौँ यही समस्याको कारणले अध्यक्ष प्रचण्ड बेला बेलामा भोकल भइराख्नु भएको छ अथवा बोलिराख्नु भएको छ समस्या छ यति त इस्टाब्लिस गऱ्यो नि त्यसले होइन समस्या त छ भन्ने कुरो त मलाई लाग्छ के अरे त्यो त लाटाले पनि बुझ्छ नि त समस्या छ त्यसकारण उहाँले नेकपाभित्र समस्या छ कङ्ग्रेसभित्र समस्या छ होइन होइन मैले भन्न खोजेको नेपालको बढी सरकारमा भएको हुनाले बढी जनताको चासो त्यहाँ जोडिन्छ कङ्ग्रेसले के होस् भने जनता त्यति चासो हुँदैन किन सरकार फेरि पार्टी विभाजन भयो भने के होला फेरि भन्ने चिन्ता हुन्छ नि त्यसरी मलाई भन्न खोजेको कुरो के भने यो हामीले जनताको अपेक्षाअनुसार नै जस्तो मैले अहिले मैले भनेको नि राम्रा मान्छेहरू नेताले राम्रा मान्छे खोज्नु पऱ्यो नि किन खोज्दैनन् तपाईँ हुनु होला किन खोज्दैन राम्रो गर्ने मान्छे त राम्रा मान्छे खोज्नु पऱ्यो नेताहरूको भाषण गऱ्यो एकदम राम्रो राम्रो कुरा आउँछ होइन राम्रो राम्रो कुरा आउँछ नि होइन राम्रो काम गर्दा राम्रो मान्छे चाहियो अनि राम्रो मान्छे चाहिँ किन नराख्या भन्छु म होइन किनभने राम्रो मान्छेहरू त नराम्रो काम मान्दैन नि <laughs> <laughs> नेतालाई नराम्रो काम गराउनु पर्यो त अब राम्रो मान्छेले नराम्रो काम मान्दैन भोलि तपाईँलाई एकछिन राम्रो मान्छे भयो तपाईँलाई कहीँबाट नियुक्ति दियो नराम्रो काम गर्दा नराम्रो मान्छे नराम्रो काम गर्थ्यो नराम्रो मान्छेले अनि लगायत त्यहाँ राख अनि तपाईँले भन्यो मान्छ होइन तपाईँलाई राम्रो काम गराउनु छ भने किन नराम्रो मान्छे किन राख्नु पऱ्यो अब त्यसरी मुख्य कुरो के भने नेतृत्वले आफूले राम्रो काम गराउन खोज्यायो भने को कुन नेतृत्वले राम्रो काम गर्न खोज्या थियो कसरी छुट्टी हुन्थ्यो क्या Mm -hmm. राम्रा मान्छेलाई उसले प्रोसेस दियो होइन प्राथमिकता दियो भने हामीले बुझ्नुपर्छ नेतृत्ववासी राम्रो mm -hmm. गर्न चाहन्छ होइन होइन ऊ नराम्रो मान्छेहरू जम्मा गर्दै जान्छ भने ऊ त राम्रो कि नराम्रो काम गराउन चाहन्छ भने त प्रश्न देखिन्छ होइन अहिले अहिले oh, समग्रतामा हाम्रो सरकारदेखि लिएर जति पनि संयन्त्रहरू छन् यसमा बिचौलियाको प्रभाव देख्दै थाहा हुन्छ कि हामी राम्रो काम गराउन खोजिरहेछौँ अथवा राम्रो मान्छे भेला पारिरहेछौँ अथवा नराम्रो काम गर्न खोजिरहेको अथवा नराम्रो मान्छे भेला पारिरहेछौँ भनेर होइन त्यो त्यो कुरा इस्टाब्लिस तथ्य अब मैले अन्तिममा छु यति भनिसकेपछि एउटा राम्रो निष्ठावान व्यक्ति जानुपर्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अब सभामुखमा तपाईँको दावेदारीको कुरा छ होइन म चाहिँ अब सभामुख हुन्न हेर्नुहोस् दावेदारी नै होइन पार्टी स्मुथली राम्रोसँग चलिरहेको भए विधि पद्धतिको राम्रो सिस्टममा गएको भए त्यो जिम्मेवारी होइन लिँदा उपयुक्तै हुन्थ्यो किन मैले उठाइरहेको छु संसद पनि पुरानै तरिकाले चले आएको छ है हो कम्युनिस्ट अनुसारलाई अलिकति नयाँ तरिकाले कसरी चलाउने भन्ने कुराले मेरो सोचले त्यहाँ काम दिन्थ्यो होला तर अहिले पार्टीकै अवस्था चाहिँ तपाईँको चाहिँ के भने होइन अहिले स्मुथली पार्टी चल्ने अवस्थामा छैन अझै पनि एकता टुङ्गिएको छैन अब त्यहाँ सभामा भइसकेपछि अब पार्टीमा आफ्नो त्यो भूमिका चाहिँ के भने त्यो रूपमा अगाडि बढ्नु पाइँदैन होइन सभामा भइसक्यो त्यो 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 पार्टीको हिसाबले त भूमिका निर्वाह गर्न पाइँदैन बैठक पनि जान पाइँदैन होइन छलफलमा त्यसरी भाग लिन पाइँदैन भन्दा त्यो अहिले चाहिँ थियो नै त्यो राम्रो छैन मेरो लागि त्यो राम्रो त्यो जनताको हितमा नि छैन मैले त जिम्मा लिएर किन पार्टीलाई नै बरु कसरी व्यवस्थित गराउने कसरी राम्रो बनाउने दावेदारी नै अहिले मेरो छैन अहिले मेरो दावेदारी थियो किन त्यो भएपछि किन पार्टीको काम मुख्य हो अहिले है किनभने पहिला म संविधान सभा निर्वाचित भइसकेपछि मैले पहिलो कुरो के संविधान कसरी बनाउने भन्ने म मात्रै म लागेँ हेर्नुहोस् अरू सबै कुरा छोडिदिएँ मैले सङ्गठनको जिम्मा लिनुहोस् भन्थ्यो साथीहरू तपाईँ तिन नम्बर यो प्रदेशको जिम्मा लिनु दुनियाँ म अहिले जिम्मा लिएँ कि म संविधान बन्नु पऱ्यो पहिला यसको लागि प्रचण्डलाई नजिकबाट सहयोग गर्ने है भने म त्यसैमा लागिरहेँ मैले अरू कुनै भूमिका खोजिनँ अहिले के भने पार्टीलाई ठिक गर्नुपर्ने पार्टीलाई राम्रो बनाउनुपर्ने पार्टीमा नयाँ नीति विधिको विकास गर्नुपर्ने आवश्यकता छ ती विषयहरू मैले उठान पनि गरिरहेको छु पार्टीमा लिखित पनि दिएको छु यो यो भयो भने यो नीति भयो भने यो विधि भयो भने चाहिँ समस्या हल हुन्छ है त यो पार्टी नीति र विधि ठोस नगरिकन यो पार्टी चल्न सक्दैन उठाइरहेछ त्यो सन्दर्भमा आउँदा सभामुखको सन्दर्भ म आकाङ्क्षी छैन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद